नमस्कार। आज 2074 साल माघको 4 गते बृहस्पतिबार। आज हामीले विषय लिएका छौँ राष्ट्रपति अथवा पूर्व राष्ट्रपति रामवरण यादवले आफ्नो सुविधा चाहियो भनेर चुकी सचिव मार्फत नेपाल सरकारमा बिन्ती चढाए र त्यो बिन्ती बमोजिम नेपाल सरकारले 2074 मङ्सिरको 25 गते एउटा मन्त्री परिषदमा निर्णय गर्यो र सुविधा थप गर्यो। अब यो सुविधा थप गरिसकेपछि रामवरण यादवलाई 4 सवारी साधन उपलब्ध हुँदैछ र अन्य 9 कर्मचारी पनि थप चाहियो भन्ने उहाँको भनाइ छ। र एउटा कुरा के छ भने नेपाल जस्तो एउटा देश जसको नागरिकको पर क्यापिटा इन्कम प्रति वर्ष $460 छ, अर्थात् 46,000 मात्रै प्रति वर्ष भन्नाले महिनाको बहुत मुस्किलले 4,000 रुपियाँ कमाइ गर्ने नेपालीको राष्ट्रपति, त्यो पनि पूर्व भइसकेको मान्छेलाई सुविधा कति दिएको छ भने 73 साल माघ 10 गतेको मन्त्री परिषदको निर्णयबाट उहाँलाई 2 गाडी दिएको छ, उपसचिव स्तरको सहायक अथवा स्वकीय सचिव दिएको छ, त्यसै गरिकन सहायक दिएको छ, भान्से दिएको छ र 50,000 तलब दिएको छ र 2,00,000 पर्ने घर भाडा पनि दिएको छ र त्यसमध्ये 1,54,000 करिब घर भाडामा उहाँ बस्नु भएको छ, जबकि उहाँको काठमाडौँमा नि घर छ र धनुषामा नि घर छ। नेपालभरि घर नभएका व्यक्तिलाई घर दिनु स्वाभाविक हो, तर नेपालको कुनै पनि कुनामा कोही मान्छेको घर हुन्छ भने उनले आफ्नो घरमा गएर बस्न सक्छन्, किनभने भूतपूर्व राष्ट्रपतिको कुनै काम हुँदैन। काम नभइसकेपछि उहाँलाई निवृत्त भरणको लागि दिने सुविधा दिनुपर्छ र उहाँलाई आफ्नै घरमा पठाइदिनुपर्छ, किनभने काठमाडौँ नै घर हो भनेर चाहिँ मतलब किन बस्नुपर्ने आवश्यकता छैन, त्यसमा पनि अब प्रदेश लागिसकेका छ र उहाँको धनुषामा काफी जमिनहरू छन् र घर पनि छ, काठमाडौँमा नि घर छ, तर उहाँले अहिले पनि 1,54,000 प्रति महिना घर भाडा लिनुहुन्छ र 50,000 तलब लिनुहुन्छ र त्यसमा स्वकीय सचिवको सुविधा पनि पाउनु भएको छ। तर अहिले उहाँलाई एउटा सपना आएछ कि म त भूतपूर्व राष्ट्रपति हुँ, मलाई कमसेकम 4-5 रोपनी एरिया भएको जमिन चाहियो, जहाँ एउटा गाई पनि चाहियो र गोठ पनि चाहियो र गोठमा काम गर्ने एउटा गोठालो पनि चाहियो र 9 कर्मचारी चाहियो र त्यस्तो किसिमको व्यवस्था होस् भनेर उहाँले नेपाल सरकारसँग अनुरोध गर्नुभयो। त्यही बापतमा अहिले 4 गाडी उहाँलाई दिएको छ र गाडीमा अचम्म के छ भने एउटा गाडीलाई 207 लिटर पेट्रोल दिइन्छ र 20 लिटर मोबिल। हेर्नुहोस् त, 20 लिटर मोबिल कुनै हालतले पनि प्रति महिना कुनै पनि गाडीले खाँदैन, जबकि दिने निर्णय छ र उहाँले लिइराख्नु भएको छ। 20 लिटरको करिब करिब 20,000 रुपियाँ पर्छ र 2,40,000 मोबिल उहाँ खानुहुन्छ र पेट्रोल लाखौँको खानुहुन्छ र अझ उहाँलाई पुगेको छैन कि कति खाने। त्यस कारणले हामीले के भन्यो भने उहाँले कमसेकम अरू देशका राष्ट्रपतिलाई पनि हेर्नुपर्छ। उदाहरणको लागि अहिले अमेरिका राष्ट्रपतिलाई हेरौँ, भूतपूर्व राष्ट्रपति ओबामा अहिले उहाँले जाहिर खान सुरु गर्नुभएको छ, अर्थात् उहाँ एउटा कानुन व्यवसायी भएको कारणले गर्दा एउटा कानुनी फर्ममा जाहिर खान जानुभएको छ। उहाँलाई के नपुग्दो रहेछ र उहाँले जाहिर खानुपर्ने, उहाँ मोटरसाइकल पनि चढाइ हिँड्नुहुन्छ, बडो सुविधा सहज रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ समाजमा र सरल हुनुहुन्छ, त्यो कुरा उहाँले किन सिक्नु भएन हाम्रो रामवरण यादवले। र अहिले डोनाल्ड ट्रम्पले के भन्नुभएको छ भने म 1 वर्षसम्म 1 रुपियाँ मात्र युनाइटेड स्टेट फेडरल गभर्मेन्टबाट 1 रुपियाँ लिन्छु प्रति महिना भन्नुभएको छ, वास्तवमा 1 रुपियाँ मात्रै लिनुभएको छ, $1 मात्रै लिनुभएको छ। त्यस्तो किसिमको त्याग किन गर्न सकिएन, होइन भन्नुहोला उहाँले डोनाल्ड ट्रम्प जस्तो म डोनाल्ड ट्रम्प जस्तो म धनी छैन,
धनी छैन त कमसेकम भातै खान नपाउने अवस्था त रामवरण यादव कुन छैन नि। उहाँका जमिन छन्, गोठ छ, घरबार छ, परिवार छन्। अरू उहाँका दाजुभाइले भातै नखाइकन बस्नु भएको छैन नि। उहाँको त्यही अंशमा बस्ने दाजुभाइहरू आरामसँग आफ्नो जीवन गुजारा गर्नुभएको छ भने उहाँले त्यो किसिमको आफ्नै जीवन गुजारा किन नगर्ने, यो हाम्रो प्रश्न हो। किनभने नेपाल जस्तो एउटा भूपरिवेशित, नेपाल जस्तो एउटा गरिब देशको राष्ट्रपति हुनुभयो, त्यो पनि कार्यकारी राष्ट्रपति होइन। उहाँ केवल एउटा राष्ट्र प्रमुखको रूपमा रहनुभयो, जसको कुनै किसिमको अधिकार थिएन। मात्र एउटा के भने राष्ट्र प्रमुखको रूपमा उहाँले एउटा कार्यनिर्वाह गर्नुभयो। अब भूतपूर्व भएपछि त उहाँको कुनै कामै छैन राज्यलाई, न उहाँले राज्यको कुनै मिटिङमा उपस्थित हुनुपर्छ, न उहाँले कुनै राज्यलाई सल्लाह दिनुपर्छ, न उहाँको सल्लाह राज्यले लिन्छ। त्यसैले उहाँको त काम बसी खाने हो। बसी खाने भएपछि त घरमा बसेर खानुपर्छ। उहाँलाई किन 9-4-5 रुपियाँ पनि जमिन चाहियो, किन दुध चाहियो, किन गोठालो चाहियो, किन सहायक चाहियो, किन 9 जना कर्मचारी चाहियो, अनि के गर्ने त्यो 9 जना कर्मचारीले? उहाँको बिहानदेखि बेलुकासम्मको हिस्ट्री लेख्ने कि अरू कार्यालयसँग सम्बन्ध राख्ने काम त केही पनि छैन। त यति हुँदाहुँदै पनि उहाँले किन सुविधा माग गर्नुभयो हामी अचम्म परेका छौँ। अब अर्को कुरा के पनि छ भने हामीले राजाले पैसा बढी खायो भनेर राजाको विरोध गर्यौँ, तर अब प्रत्येक 2-4 वर्षमा एउटा राष्ट्रपति खुस्किन्छन् अनि त्यही राष्ट्रपतिले यो ब्राह्मण यादवले खाएछ र खाँदै दिँदै जाने हो भने के होला? अनि भूतपूर्व प्रधानमन्त्रीहरू छन् तिनलाई पनि त्यसै गरी दिनु पर्ला, अनि भूतपूर्व न्याय प्रधान न्यायाधीशहरू तिनलाई दिनु पर्ला। र एउटा कुरा के छ भने कानुन बनाएर मात्रै सुविधा लिनु भन्ने ऐनको व्यवस्था छ, र एक किसिमको राष्ट्रपतिले सुविधा लिन खोज्दा भूतपूर्व राष्ट्रपतिले सुविधा लिने अध्यादेश बाबुराम आचार्य बाबुराम भट्टराईले पास गर्नु खोज्नु भएको छ, त्यसको विरोधमा म आफै निवेदक भएर सर्वोच्चद्वारा बदर गराएको थिएँ। र त्यो बदर गराए बापत करिब करिब 50 करोड रुपियाँ प्रतिवर्ष बच्दै प्रति महिना बच्दै आएको थियो भने आज त्यही रकम अर्को बाटोबाट कानुन नबनाइकन राष्ट्र मन्त्री परिषदको निर्णयबाट खाने गरेको छ। त्यो चाहिँ भएन र प्रश्न छ, कानुन बनाएर मात्रै खानुपर्छ र कानुन बनाएर मात्रै वितरण गर्नुपर्छ भन्ने सर्वोच्चको जुन आदेश छ त्यसलाई अहिले सरकारले लत्याएको छ। त्यस कारणले पनि हामीले यो कार्यक्रम बोलेका हौँ र मनपर्दो किसिमबाट सरकारी रकम हिनामिना गर्न पाइन्न र एउटा गरिब देशको एउटा राष्ट्रपति उपराष्ट्रपतिले भूतपूर्व राष्ट्रपतिले यत्रो सुविधा लिनु पाइन्न। त्यस कारणले चाहिँ हामी घोर विरोध गर्छौँ यसलाई र आज समय बिदा दिएको छ, पछि फेरि हामी उपस्थित हुनेछौँ यस्तै किसिमको विषय लिएर। आजलाई बिदा दिनुहोस्, नमस्कार।